हेलो एभ्रिवान, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी यो भिडियोमा क्लास 12 मिनिङ इन्टु वर्ड्सको ओल इज गोल्डको पास्ट क्वेसन सल्भ गर्दैछौँ है। इम्पोर्टेन्ट क्वेसनहरू, पास्टमा सोधिएका क्वेसनहरू, युनिट 7 को डिडक्सन्स एन्ड एक्सप्लेनेसन्स भन्ने टपिकबाट है त। अब सुरु गर्नुभन्दा अगाडि म थोरै तपाईलाई केही रुलहरू भन्छु, केही कुरा बुझाउँछु है त। यो ग्रामरको एक्सरसाइज गर्नको लागि इम्पोर्टेन्ट। अब तपाईलाई थाहा छ, मस्ट, देन माइट, मे र कान्ट अथवा क्यान अथवा कान्ट भन्ने कुरा छ, यही नै लगाउने हो। जब तपाई केही कुरामा स्योर हुनुहुन्छ, सर्टेन हुनुहुन्छ, के त कन्भिन्स हुनुहुन्छ, तब तपाईले मस्ट लगाउनुहुन्छ है त। त्यसकै बारेमा लेखौं अनि हामी यो गर्छौं। स्योर, सर्टेन, डेफिनाइट, कन्भिन्स्ड हुनुहुन्छ भनेदेखि प्लस एफर्मेटिभ सेन्टेन्स छ भनेदेखि है अर्को कुरा पनि छ। एफर्मेटिभ सेन्टेन्स अथवा सिम्पल सेन्टेन्स भए के लगाउने त? मस्ट लगाउने होइन। नेगेटिभ सेन्टेन्स छ, नेगेटिभ सेन्टेन्स छ भनेदेखि कान्ट लगाउने। अब के हो भनेर म एक्जाम्पल पनि दिन्छु है त। कान्ट लगाउने र अब पोसिबली, मेबी, प्रोभाब्ली हैन, सम्भावना देखाउने को लागि मे अथवा माइट लगाउने है त। ओके, म केही एक्जाम्पल लेख्छु। स्योर प्लस पोजिटिभ सेन्टेन्स। स्योर प्लस पोजिटिभ सेन्टेन्स छ भनेदेखि जहिले पनि मस्ट लेख्ने। सिमिलरली स्योर प्लस नेगेटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्स छ भने के त? के लेख्ने त? कान्ट लेख्ने। त्यसपछि परह्याप्स, परह्याप्स, पोसिबली, मेबी, सम्भावनाको कुरा हुन्छ भनेदेखि प्लस पोजिटिभ सेन्टेन्स। अब यो पोजिटिभ सेन्टेन्स चाहिँ दुईटा टेन्समा हुन सक्छ। एउटा भनेको प्रेजेन्ट टेन्स, अर्को भनेको पास्ट टेन्स है। प्रेजेन्ट टेन्सको लागि मे लेख्ने, पास्ट टेन्सको लागि माइट लेख्ने। यो चाहिँ प्रेजेन्ट टेन्सको लागि भयो, यो पास्ट टेन्सको लागि भयो। अहिले हामी एक्सरसाइज गर्दा पनि यही कुरा डिस्कस गर्दै गर्दै गर्छौं, त्यही भएर ठीक छ, अहिलेको लागि बुझ्ने प्रयास गरौँ है त। र नेगेटिभ छ भनेदेखि परह्याप्ससँग मे नट र माइट नट राख्ने, मैले लेखिन। ठीक छ। स्योर प्लस पोजिटिभ सेन्टेन्स छ भनेदेखि मस्ट, स्योर प्लस नेगेटिभ सेन्टेन्स छ भनेदेखि कान्ट, परह्याप्स हैन, सम्भावनाको कुरा छ, पोसिबलीको कुरा छ, मेबी जस्तो कुरा छ, प्लस पोजिटिभ सेन्टेन्स छ भनेदेखि मे र माइट राख्ने। मे कुन बेला राख्ने? पोजिटिभ सेन्टेन्स छ भनेदेखि। माइट कुन बेला राख्ने? पास्ट टेन्स छ भनेदेखि। र परह्याप्स प्लस नेगेटिभ सेन्टेन्स छ भनेदेखि मे नट राख्ने है त। अब अरू सानो सानो कुराहरू पनि छ, टेन्स चेन्जको कुरा हैन, त्यो चाहिँ अब त्यसको पनि स्ट्रक्चर छ र त्यो स्ट्रक्चर जान्नु घोक्नु भन्दा पनि हामीले गर्दै गएपछि, युज टु भएपछि चाहिँ सजिलो हुन्छ है। त्यही भएर मैले त्यो स्ट्रक्चरहरू लेखिन। ओके, अब हामी सुरु गरौँ। अब यो चाहिँ 2070 मा सोधिएको क्वेसन थियो हैन। 70 भनेको अब लेटेस्ट नै भनौँ न हैन, इट्स बिन 8 इयर्स, तर पनि यसलाई अहिले नजिकै भनेर बुझ्नु पर्यो। के भनेको छ त हेरौँ त। Rewrite the following sentences using must, can't or may or might भनेर भनिएको छ हैन। मस्ट, कान्ट, मे र माइट लगाएर रिराइट गर्नु पर्यो भन्ने कुरा छ। अब हेरौँ। ए, I'm sure my friend has passed the entrance exam. म स्योर छु कि मेरो साथीले इन्ट्रान्स एक्जाम पास गर्यो भनेर। अब यहाँनिर स्योरको कुरा आयो, म स्योर छु, एकदमै पक्का छु, प्लस पोजिटिभ सेन्टेन्स आयो। अब स्योर प्लस पोजिटिभ सेन्टेन्स आएपछि के लेख्ने त? भर्खर भनेको छु, कता गयो? मस्ट लेख्ने हैन। यहाँनिर छ स्योर प्लस पोजिटिभ सेन्टेन्स, मस्ट लेख्ने। सो
मस्टबाट सुरु गर्नु पर्यो, मस्टको सेन्टेन्स लेख्नु पर्यो। सो माई फ्रेन्ड मस्ट ह्याभ पास्ड द इन्ट्रान्स एक्जाम। माई फ्रेन्ड must have passed the entrance exam. Entrance exam भनेर छ, ठीक छ। ओके, सो प्रेजेन्ट टेन्समा has have प्लस verb 3 छ भनेदेखि जहिले पनि मोडल भनेको must प्लस have प्लस verb 3 नै लेख्ने। has भए पनि have भए पनि यहाँनिर जुन छ have प्लस verb 3 नै लेख्ने है त। सो यो कुरा भयो। सेकेन्ड बीमा हेरौँ। परह्याप्स द अम्पायर हर्ड द प्लेयर्स भोइस। परह्याप्स सुनेको हुन पनि सक्छ, नहुन पनि सक्छ हैन, 50-50% चान्स छ। प्लस यहाँनिर हर्ड भनेर छ, हर्ड हैन। सो अब परह्याप्स, प्रोबेबली, मेबी को लागि के लगाउने, मे अथवा माइट। पास्ट टेन्स छ हर्ड, त्यही भएर हामीले माइट लगाउँछौँ। अब सुरु गरौँ। द अम्पायर must have heard the player's voice. सरी, मस्ट हुँदैन है, मस्ट हुँदैन किनकि परह्याप्स छ। परह्याप्स भनेको मेबी, मस्ट भनेको त स्योर हो है, झुकिन्छ। सो माइट ह्याभ हर्ड, द अम्पायर माइट ह्याभ हर्ड द प्लेयर्स भोइस। यहाँ पनि है verb 2 छ भनेदेखि हाम्रो पास्ट टेन्समा verb 2 छ। verb 2 छ भनेदेखि हामीले मोडल प्लस have प्लस verb 3 लगाउँछौँ। र माथि एमा हेरौँ, यहाँनिर has past छ हैन, has have प्लस verb 3 छ भनेदेखि हामीले जहिले पनि मोडल हैन, मोडल वर्ब भनेको मस्ट, मे, माइट, क्यान को कुरा भयो, मोडल प्लस have प्लस verb 3 नै लगाउँछ है त। दुईटा यो कुरा पनि जान्नु पर्यो, बुझ्नु पर्यो। सीमा हेरौँ। I am convinced you know the history of our country। म चाहिँ कन्भिन्स्ड भएँ भनेको पक्का भएँ नि त हैन, म स्योर भएँ। यहाँनिर स्योर प्लस पोजिटिभ छ भनेपछि अभियसली के आउने भयो त, मस्ट आउने भयो। सो अब हामीले पढ्न सक्यौं कि यु मस्ट देखि सुरु गर्नु पर्यो। हेरौँ है त। यु मस्ट नो the history of our country, ठीक छ। आम कन्भिन्स्ड, स्योर छ, त्यसपछि पोजिटिभ सेन्टेन्स छ भनेपछि मस्ट लगाउनु पर्यो। नेगेटिभ भएको नेगेटिभ भएको भए के हुन्थ्यो रे, कान्ट हुन्थ्यो है त। अब यहाँनिर यो टेन्सको कुरा हेरौँ, थोरै के छ त भन्ने कुरा यहाँनिर हेरौँ है त। यहाँनिर आई एम कन्भिन्स्ड भनेर छ, यु नो द हिस्ट्री अफ आवर कन्ट्री भनेपछि यु नो, सो verb 1 छ भनेदेखि अब यहाँनिर हि आएको भए नोज हुन्थ्यो हैन प्रेजेन्ट टेन्समा। सो यदि verb 1 अथवा verb 5 आउँछ हैन, जुन चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा छ भनेदेखि मोडल प्लस verb 1 राखिन्छ। यसको चाहिँ म यो जुन लेखेको छु यो चाहिँ फेरि लास्टमा पनि समराइज चाहिँ तपाईहरुलाई गरि नै हाल्छु, अहिलेको लागि चाहिँ सम्झिदै गर्नुस् है त। verb 1 और verb 5 प्रेजेन्ट टेन्समा छ भनेदेखि मोडल प्लस verb 1, जहिले पनि he she it आए पनि मोडल प्लस verb 1 नै लेख्ने है त। नेक्स्ट, I'm sure Ashok is not involved in unlawful works। म चाहिँ स्योर छु कि अशोकले चाहिँ कुनै पनि अनलफुल वर्क, इलिगल काम, अनैतिक काममा इन्भल्भ छैन। म स्योर छु, पक्का छु भनेदेखि मस्ट त लगाउनै भयो हैन, मस्ट लगाउनु पर्यो। तर हेर्नु पर्यो कि यहाँनिर नेगेटिभ सेन्टेन्स छ र जब नेगेटिभ सेन्टेन्स आउँछ कान्ट भनेर लगाउनु पर्यो है त। Ashok can't be involved
involved in unlawful works. Unlawful works. Also can't be involved in unlawful works भनेर हुने भयो है त. So next फेरि यसलाई मेटौं. I am sure you have not done anything wrong. So म स्योर छु, छन त छु तर नेगेटिभ छ. सो नेगेटिभ भएपछि के राख्ने, कान्ट राख्ने. अब सजिलो हुन्छ है. You can't have done anything wrong. You can't have done anything wrong. Anything wrong. अब यसको पनि स्ट्रक्चर हेरौं के हुन्छ त भन्दाखेरि माथि हाम्रो स्ट्रक्चरमा के छ, सब्जेक्ट प्लस यहाँनेरि सब्जेक्ट प्लस have प्लस verb 3 छ. have प्लस verb 3 छ भनेदेखि मोडल प्लस have प्लस verb 3 आउँछ है त. मोडल प्लस have प्लस verb 3 थोरै यहाँनेरि गुजुङ भयो. यसलाई फेरि हामी लास्टमा त गरि नै हाल्छौं तर पनि हेरौं है त. यहाँनेरि मोडल भयो कान्ट प्लस have छँदैछ प्लस verb 3. डन भनेको verb 3 है. यसको हामी लास्टमा पनि लेख्छौं, मैले भनिहालेँ. ठीक छ. अब फर्स्टमा थोरै लेखौं न त हैन. यसको चाहिँ स्ट्रक्चर लेखौं, देन हामी यो बाँकी गर्छौं है त. यहाँनेरि ठाउँ खाली छ त. ओके. ओके यहाँनेरि फर्स्टमा स्ट्रक्चर लेखौं है त. देन हामी फेरि रिपिट पनि गरिहाल्छौं नि, चिन्ता गर्नु पर्दैन. फेरि एकचोटि मैले भने जब तपाई स्योर हुनुहुन्छ, सर्टेन हुनुहुन्छ, डिफाइनाइट हुनुहुन्छ, पक्का हुनुहुन्छ, कन्भिन्स्ड हुनुहुन्छ, तब हामीले मस्ट को प्रयोग गर्नु पर्यो. मस्ट कुन बेला आउने भयो त, जब पोजिटिभ सेन्टेन्स छ भनेदेखि मस्ट आउने भयो. नेगेटिभ सेन्टेन्स छ भनेदेखि के आउने भयो, यु नो इट, कान्ट आउने भयो हैन, कान्ट आउने भयो. यदि पोसिबली, प्रोबेबली, यस्तै गरी मेबी, परह्याप्स जुन चाहिँ सम्भावनाको कुरा गरिन्छ तब चाहिँ मे अथवा माइट आउने भयो. मे अथवा माइट आउने भयो. मे कुन बेला आउँछ त भन्दाखेरि जब पोजिटिभ सेन्टेन्स आउँछ, पोजिटिभ सेन्टेन्स आउँछ प्लस भी मात्र लेखेँ. पोजिटिभ सेन्टेन्स आउँछ प्लस प्रेजेन्ट टेन्स आउँछ. माइट कुन बेला आउँछ, पोजिटिभ सेन्टेन्स आउँछ र जब पास्ट टेन्स आउँछ भन्ने कुरा भयो. र नेगेटिभ सेन्टेन्सको लागि यसमै हैन, प्रोबेबली, पोसिबली, सम्भावनाको कुरामा के आउने भयो त, नट थपेर आउने भयो, मे अथवा माइट नट भनेर है त. अब अघि मैले गरेको त्यो जुन रुल छ चेन्ज गर्दाखेरि त्यसको चाहिँ हेरौं है त. सो फर्स्टमा प्रेजेन्ट टेन्सको हेरौं. टेन्स चेन्जमा प्रेजेन्ट टेन्समा जब सिम्पल प्रेजेन्ट टेन्स आउँछ, verb 1 अथवा verb 5 आउँछ तब मोडल भनेको यो मे, माइट, क्यान, मस्ट है. मोडल प्लस verb 1 आउँछ जहिले पनि. इज छ भनेदेखि बी आउँछ. इज प्लस आइएनजी जुन चाहिँ प्रेजेन्ट कन्टिन्युअस छ भनेदेखि मोडल प्लस बी प्लस आइएनजी आउँछ. यो बी चाहिँ ठ्याक्कै इज लाई चाहिँ चेन्ज भएर चाहिँ बी भएको हो है, यो कुरा आउँछ. अर्को चाहिँ हैज हैव प्लस बीन प्लस verb 3 जुन चाहिँ प्रेजेन्ट पर्फेक्ट भयो. प्रेजेन्ट पर्फेक्ट भएन. ओके, हैज हैव बीन प्लस verb 3 छ भनेदेखि मोडल प्लस हैव बीन प्लस verb 3 आउँछ जहिले पनि have नै आउँछ. यदि has have प्लस बीन प्लस ing छ
भनेदेखि यसमा मोडल प्लस have प्लस been प्लस ing आउँछ जस्ट have आउँछ has आउँदैन भनेर बुझ्नु पर्यो यो चाहिँ प्रेजेन्ट टेन्सको लागि भयो इफ यु वान्ट ए स्क्रिनशट लिएर पनि राख्न सक्नुहुन्छ है त अब पास्टको लागि थोरै छ गरिहालौं पास्ट टेन्सको लागि हेरौं सिम्पल पास्ट टेन्स आउँछ verb to आउँछ भनेदेखि मोडल प्लस have प्लस verb 3 आउँछ was were प्लस ing जुन चाहिँ past continuous छ past continuous छ भनेदेखि मोडल प्लस have been प्लस ing आउँछ र फाइनली was were प्लस verb 3 छ भनेदेखि मोडल प्लस have been प्लस verb 3 आउँछ है त यति कुरा जान्नु पर्यो यो चाहिँ जान्नु पर्यो भन्दा पनि म चाहिँ प्र्याक्टिस गर्यो भनेदेखि चाहिँ याद हुन्छ भनेर भन्छु है त नत्र त यो त अब घोकेर साथ दिने हुँदैन नि हैन त्यही भएर इफ यु वान्ट टु स्क्रिनशट दिस यो ठ्याक्कै स्क्रिनशट गरेर राख्न सक्नुहुन्छ है त ओके यहाँ जाउँ अब हामी हाम्रो क्वेशन गरौँ है त 2070 माथिको सेट सी मा सोधेको थियो यो चाहिँ सेट डी मा सोधेको एउटै वर्ष दुई चोटी सोधेको छ यो पनि हेरौँ हैन किनकि दोहोऱ्याइ सोधेको क्वेशन त पक्का पनि आउँछ जस्तो हुन्छ नि त हैन ओके I'm sure he is working म पक्का छु चाहिँ काम गरिरहेको छ अब स्योर छ पोजिटिभ सेन्टेन्स छ भनेदेखि मस्ट लगाउनु पर्यो भन्ने कुरा छ So I'm sure he is working. He must be working. He must be working. अब टेन्स चेन्ज जुन चाहिँ अघि कुरा गरेको थिए त्यसको पनि कुरा गरौँ यहाँनेरि is प्लस ing छ भनेदेखि के आउँछ त मोडल प्लस be प्लस ing आउँछ भन्ने कुरा छ है त ओके B. Perhaps he is going to ask me. Perhaps, probably, हैन सम्भावनाको कुरा गरेको छ भनेदेखि मेरा माइटमा एउटा राख्नु पर्यो यहाँ चाहिँ मे आउने भयो हैन प्रेजेन्ट डेसमा छ नि त सो he may be going to ask me. He may be going to ask me भयो किन यहाँनेरि माथिकै स्ट्रक्चर हेर्नुस् है इज प्लस ing छ प्रेजेन्ट कन्टिन्युअस छ यो चेन्ज हुँदाखेरि मोडल प्लस बी प्लस ing आयो सजिलो छ ओके नेक्स्ट सी I'm sure he is not French म स्योर छु कि ऊ फ्रेन्च होइन अब स्योर छ र नेगेटिभ छ भनेदेखि के आउने भयो त कान्ट आउने भयो है he can't be French अगाडि हामीले जुन त्यो स्ट्रक्चर त्यो रुलमा हेरेका थियौं इज केमा चेन्ज हुन्छ बी मा चेन्ज हुन्छ भनेर नेक्स्ट I'm sure they stole the money म स्योर छु ओके स्योर छु प्लस पोजिटिभ सेन्टेन्स छ के आउने भयो मस्ट आउने भयो they must have stolen the money अब यसो तपाईले चाहिँ स्ट्रक्चर त्यो जुन रुल छ त्यो सम्झिनु पर्यो माथि के छ verb to छ सिम्पल पास्ट छ सिम्पल पास्टलाई चेन्ज गर्दाखेरि केमा चेन्ज हुन्छ मोडल प्लस have प्लस verb 3 है मोडल प्लस have प्लस verb 3 मा है ल ठीक छ ओके ई perhaps he went home perhaps probably ऊ गयो होला we don't know हैन कन्डिसनको कुरा गरेको छ भनेदेखि अब यहाँनेरि he पास्टमा छ पास्ट छ भनेदेखि might आउने भयो he might have gone home अलिकति प्र्याक्टिस गरेपछि अब आफै थाहा हुन्छ के किनकि अब यहाँनेरि verb to छ माथिकै जस्तो स्ट्रक्चर हो हैन यहाँनेरि verb to छ भनेपछि
might plus have plus verb 3 त हुने नै भयो है त ल ओके यो कुरा छ अब 2069 मा पनि सोधेको छ सोधेको सोधै छ यो त हेर्नुस् न है त्यही भएर हामीले गर्नुपर्छ ओके यो पनि हेरौं सजिलो छ I'm sure she has been studying hard. म स्योर छु भनेदेखि के लाग्ने भयो त must लाग्ने भयो she must have been studying hard. She must have been studying hard. अब जुन हाम्रो स्ट्रक्चर छ रुल छ त्यसको बारेमा पनि डिस्कस गरौं has have been plus ing छ माथि has have been plus verb 4 भनौं न हैन ing छ भनेदेखि modal plus have been plus ing लाग्छ गाह्रै छैन है ओके नेक्स्ट बी perhaps they are living in London perhaps maybe भन्ने कुरा छ अब मेरा माइटमा एउटा आउने भयो प्रेजेन्ट टेन्स छ त्यही भएर मे आउने भयो सो दे may be living in पोखरा है मैले पोखरा रहेछ ओके दे may be living in पोखरा अगेन यसको पनि रुल हेरौं सो माथि प्रेजेन्ट कन्टिन्युअस छ हैन is am are plus ing छ ओके सो माथि are plus ing छ are plus ing छ भनेदेखि अब केमा चेन्ज हुन्छ त मोडल प्लस बी प्लस ing मा चेन्ज हुन्छ इजी है इजी छ ओके it is possible that we are winning the game पोसिबल हुन सक्छ नि हैन स्योर त छैन भनेदेखि मेरा माइटमा एउटा आउने भयो we are छ त्यही भएर मे आउने भयो we may be winning the game we may be winning the game so यसमा पनि सेम है माथिकै सेन्टेन्स स्ट्रक्चर छ त्यही भएर सजिलो भयो है त सो यदि यसमा केही प्रब्लम छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त आई विल बी ह्यापी टु हेल्प यु ल डीमा हेरौं I'm sure they are not our enemies म स्योर छु कि उनीहरू हाम्रो दुश्मन हैनन् हैन शत्रुहरू हैनन् म स्योर छु भनेदेखि मस्ट लगाउनु पर्यो भनेदेखि अब के हुन्छ त यहाँनेरि दे मस्ट त लगाउने तर मस्ट त पोजिटिभ सेन्टेन्समा पो लगाउने त यहाँनिर त नट छ नेगेटिभ छ भनेदेखि कान्ट लगाउनु पर्यो है दे कान्ट बी आवर enemies E perhaps she wasn't writing a letter perhaps उनले चाहिँ लेटर लेख्दै थिएनन् perhaps हैन maybe possibly को कुरा गरेको छ wasn't छ पास्टमा छ पास्ट आउने बित्तिकै हामीले मे लेख्छौं कि might लेख्छौं है त she might नेगेटिभ छ she might not have been writing a letter she might not have been writing a letter यसको स्ट्रक्चर भन्नु पर्छ त्यो जुन रुल छ आई गेस पर्दैन होला है त यदि कन्फ्युजन छ भनेदेखि कमेन्ट गर्नु आई विल रिप्लाई ओके 2067 मा पनि सोधेको रहेछ हेर्नुस् है यहाँनेरि पनि गरिहालौं यो I'm sure they have gone out म स्योर छु उनीहरू बाहिर गएका छन् स्योर भन्ने बित्तिकै मस्ट they must have gone out they must have gone out है जुन यो के त प्रेजेन्ट पर्फेक्ट छ प्रेजेन्ट पर्फेक्टलाई जस्ट मोडल पछि प्रेजेन्ट पर्फेक्ट लेख्ने हैन मोडल प्लस हाफ प्लस वर्ब 3 लेख्ने मस्ट प्लस हाफ प्लस गन ओके perhaps she didn't meet her friends so perhaps maybe possibly को कुरा छ त्यसपछि didn't छ पास्टमा छ पास्ट भनेपछि may भनेर लेख्नु पर्यो she may not have met her friends she may not have
met her friends. She may not have met her friends. भन्न सकियो है ओके इट्स पोसिबल द्याट दे आर विजिटिङ अस पोसिबल छ भनेपछि स्योर त छैन नि म के आइम नट स्योर आइम नट कन्भिन्स आइम नट डेफिनाइट हैन पोसिबल छ परह्याप्स भन्ने कुराहरू गरिएको छ सो यहाँनेरि प्रेजेन्ट टेन्समा छ प्रेजेन्ट कन्टिन्युअसमा छ त्यही भएर हामीले मे को प्रयोग गर्छौं so they may be visiting us. They may be visiting us. है D. Obviously, she wasn't telling the truth. हैन obviously पक्कै पनि हैन प्रष्ट रूपले उनले चाहिँ साँचो कुरा भनिरहेकी थिइनन् हैन यहाँनिर चाहिँ स्योर म चाहिँ स्योर छु भन्ने कुरा छ त्यसपछि भनेको चाहिँ यहाँनेरि नेगेटिभ छ भनेदेखि कान्ट लगाउनु पर्यो हैन she can't have been telling the truth. She can't have been telling the truth. ओके यो कुराहरू भयो है त ओके अब सोध्न त धेरै पटक सोधेको छ पार्शियलमा पनि रेगुलरमा पनि हैन तर के त भन्दाखेरि यही जुन सेन्टेन्सहरू छ यही नै रिपिट भएको छ हैन 2064 65 67 69 पार्शियल हैन सधैँ नै सोधेको छ यो त्यही भएर यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ यो चाहिँ हेर्नु होला है त इम्पोर्टेन्ट छ सजिलो पनि छ नि हैन र सो अब यसमा केही गाह्रो अप्ठ्यारो छ भनेदेखि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ है म चाहिँ तपाईलाई केही समस्या भयो भनेदेखि म हेल्प गर्नेछु र यो जुन छ यो पनि सर तपाईले हेर्नु होला सजिलो छ है त ओके त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ र यो भिडियो तपाईलाई हेल्पफुल लाग्यो भनेदेखि कमेन्ट गर्न नबिर्सिनु होला आफ्नो साथीभाइमा शेयर गर्न र यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्न पनि नबिर्सिनु होला भन्दै यहाँबाट बिदा हुन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ सी यू इन नेक्स्ट भिडियो जय चन्द्र सूर्य पीस